Hello everyone, he's my friend Mr. Pranay Subba. So Pranay, आजको रनको बारेमा के भनिदेऊ न? विशेष गरेर आजको रन हाम्रो अनप्लान थियो र म नयन वाङदी भाइ हामी मिलेर तीनजना मिलेर चाहिँ लेबुङ घुम्दै घुम्दै गिङ छोटागिङ बरागिङ घुम्दै लेबुङ आएर चाहिँ लकउटबाट हामी हाम्रो स्थानमा प्रस्थान भइरहेका छौँ र एकदम मजा आएको छ। यो एकदम हामी यो कुराहरूलाई हामी बिर्सिन सक्दैनौँ जुन चाहिँ हामीले कुरेको छ यो मेमोरिजहरूलाई। यति नै भन्न चाहन्छु। यो वाङदी, tell me something about the run. How was the experience? मजा त मजा थियो, थाक्नु जोड थाक्यो, एउटा एक्सपिरियन्स भयो हैन। म चाहिँ अब फर्स्ट टाइम भनौँ न यस्तो खालको कुदाइ चाहिँ मजा आयो दार्सँग। Okay, so I guess this will wait for the video. Since my last video about the Sandakpur, I haven't posted anything since then, but I'll try to post more of such videos from now on. So if you enjoyed the video, do like it, share it with your friends and subscribe my channel. Thank you.